सन् 2018 नेपाल घुम्न आएका 11,73,000 मध्ये करिब 9,96,000 पर्यटक विमानबाट विभिन्न स्थल पुगेको तथ्याङ्क छ, जसमध्ये पोखरा र भैरव जानेको संख्या बढी छ। हाल नेपालमा 19 निजी र एउटा सरकारी विमान सेवा कम्पनीका 42 हवाई जहाज र 28 हेलिकप्टर मार्फत आन्तरिक उडान सेवा दिइरहेका छन्। अहिले आइरहेको पर्यटकलाई नै प्रभावकारी सेवा दिन नसकिरहेको अवस्थामा झन्डै दोब्बर पर्यटक आउँदा उडान संख्या बढाउनु पर्ने हुनाले विमानको अभाव हुने विमान सेवा कम्पनीको भनाइ छ। डोमेस्टिकमा करिब करिब जाने 4.5 लाख प्यासेन्जरलाई हामीले गर्नु गाह्रो मानिरहेछौँ भने के हुन्छ यो हालत? 20 लाखलाई भोलि गयो भने तपाईँको 10 लाख प्यासेन्जर बाई उसमा आयो, एयर आयो भने के गर्ने? विमान संख्या थपिए पनि स्रोत र साधन सीमित रहेकाले उडान थप्न समस्या हुने विमानस्थल व्यवस्थापनको भनाइ छ। ह्यान्डलिङ क्यापेसिटी कति त, सेफ्टीका कुराहरू चाहिँ सबभन्दा प्राथमिकतामा आउँछन्। हाम्रो एयर ट्राफिक कन्ट्रोलरले कति चाहिँ जहाज चाहिँ ह्यान्डल गर्न सक्छ भन्ने कुराहरू छ, किनकि त्योभन्दा बढी चाहिँ जस्तो हाम्रो चाहिँ एकदम फेयर वेदर कन्डिसन छ भने हामी 30-35 हामीले 1 घन्टामा हामी त्यति चाहिँ ट्राफिक ह्यान्डल गर्न सक्छौँ। 2 मिनटमा एउटा जहाज भनौँ न त्यति चाहिँ अवतरण गराउन हामी सक्छौँ। विमान तथा उडान सङ्ख्या व्यवस्थापन गर्ने निकाय नागरिक उड्डयन प्राधिकरणले कुनै योजना बनाएको छैन। एयरलाइन्सहरूले जति पनि उनीहरूको फ्लाइट हुन्छ उनीहरूले हामीसँग स्वीकृत लिन्छ, पहिला फ्लाइट सेड्युल लिन्छ होइन, स्वीकृत भएपछि उनीहरूले चलाउँछ। अरू त त्यस्तो छैन। अब नेपाल सरकारको जुन योजना हो, अब त्यो योजना अनुसार नेपाल सरकारले हामीलाई जुन किसिमको निर्देशन दिन्छ त्यसै अनुसार काम गर्छौँ। 20 लाख पर्यटक भित्राउने लक्ष्य मात्र लिएर हुँदैन, सरकारले पूर्वाधार निर्माणका योजना पनि बनाउन आवश्यक रहेको जानकारहरू बताउँछन्। क्यामेरामा MK श्रेष्ठ र गोपाल पङ्गेनीको साथमा प्रशान्त ठाकुरको रिपोर्ट।